हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु बिएन कम्प्युटर। आज चाहिँ मसँग चाहिँ यहाँ इप्सनको यो रिबन, यो ठुलो खालको हो यो कार्टिज चाहिँ होइन, र यसलाई चाहिँ यो कार्टिज भन्छ र यसलाई रिबन भन्छ होइन। यो तपाईँको चाहिँ थुप्रै मोडलमा लाग्छ। यो इप्सनको एलक्यू 2090, एफएक्स 2190 होइन, यिनीहरू थुप्रै ठुल्ठुलो जति पनि लाग्नेहरूमा मध्ये यो चाहिँ ठुलो प्रिन्टरहरू, इप्सनको ठुलो डट म्याट्रिक्स प्रिन्टरहरूमा थुप्रै मोडल जस्तै कि एलक्यू 2090, एफएक्स 2190 होइन, यिनीहरू सबै प्रिन्टरमा चाहिँ यही कार्टिज लाग्ने गर्छ। यसमा चाहिँ आज म तपाईँलाई चाहिँ यो रिबन कसरी फेर्ने, त यसमा रिबन हुन्छ होइन, यो रिबन चाहिँ कसरी फेर्ने, यो रिबन चाहिँ यस्तो डब्बामा पाइन्छ होइन। यो चाहिँ तपाईँको 16 मिटर हो होइन। अनि त्यसपछि चाहिँ यो 12 मिटर, 15 मिटर, 10 मिटर, के अरे 18 मिटर यस्तोमा पाउँछ यो होइन। यो चाहिँ 16 मिटर हो। ठ्याक्कै यस्तो पात देखाउँदा ठ्याक्क 1x यहाँ होइन। ल अब छोडिदियो। अब यो चाहिँ 16 मिटर हो होइन। र यसको लागि चाहिँ एकदम सजिलो छ यो होइन, एकदम केही पनि त्यस्तो गाह्रो छैन। पहिला सुरु चाहिँ यो निकाल्नुहोस्, यो लक हो यो होइन। यसरी चाहिँ यो ठ्याक्कै यहाँ बिचमा एउटा यहाँनिर चाहिँ एउटा त्यो ग्याप हुन्छ, ग्याप हो, त्यो ग्यापबाट यसलाई चाहिँ छुटाउनुहोस्। यसरी छुटाउन मिल्छ यो ग्यापबाट। यसरी यो चाहिँ छुटाउनुहोस् होइन। त्यसपछि चाहिँ अब यो लकहरू हुन्छ यहाँ, यस्तो लक छ, यसलाई यस्तो फट्टाउने होइन, यसलाई फट्टाउने यसरी, यसलाई यसरी हातले यस्तो तान्यो अनि फेरि यता फट्टायो अनि यहाँनिर यस्तो अड्केछ यो होइन। यो अड्केकोलाई फेरि यसरी ठ्याक्कै यसरी तान्यो होइन। यता पनि त्यस्तै गरेर 1xमा खिच्यो, 2x गरेर यसरी यो गऱ्यो होइन। यसरी चाहिँ तान्यो, आफू त्यो तान्यो अनि तान्यो तान्यो तान्यो। कुनै पनि स्क्रु ड्राइभरहरू केही पनि चाहिँदैन है, एकदमै सिम्पल छ यो। यस्तो हुन्छ यो रिबन, यो पुरानो रिबन यही हो। यो चाहिँ इङ्क सकिएको रिबन यही हो। अब यो रिबनलाई यसरी निकालेर यसलाई हाम्रो यो काम छैन, यो फाल्दै हुन्छ होइन। र चाहिँ अब यो चाहिँ स्प्रिङ छ, यहाँ स्प्रिङ देख्नुहुन्छ, यहाँ स्प्रिङ छ होइन। फोकस गरेन भने यहाँ ठ्याक्क छोइदिने, त्यहाँ फोकस गर्छ, फोकस गरेन भने। अनि यो चाहिँ स्प्रिङ छ। यो स्प्रिङलाई यस्तो दबाउने, यस्तो टक्क दबाउने होइन। यस्तो दबाएर यो रिबनलाई निकाल्ने। यो गियरहरू यताउति सर्न हुन्न है, ठ्याक्क गियर सर्नु हुन्न। गियरको यो जुन यो छ नि, यो ठ्याक्कै यो गोलो राउन्डिङ पालमा चाहिँ ठ्याक्क फिक्स भएर बस्नुपर्छ यो चाहिँ। अब अनि यतापट्टि पनि यसरी चाहिँ यहाँबाट निकालिदिने यसलाई। अब यो रिबन चाहिँ हाम्रो युजलेस भयो होइन। अब हामीलाई चाहिँ अर्को रिबन फेर्ने हो। अब यति गरिसकेपछि अब अर्को नयाँ रिबन राख्नुलाई ठ्याक्कै यसरी डब्बा खोल्नुहोस्। त्यसपछि चाहिँ यसरी हुन्छ यो होइन। अब ठ्याक्क चाहिँ अब चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दा चाहिँ हाम्रो चाहिँ एउटा लेफ्ट एउटा राइट जाने चाहिँ एउटा त्यो ठ्याक्क यसको चाहिँ भेटाउनु पर्छ, लेफ्ट र राइट होइन। लेफ्ट र राइट बाटो भेटाएपछि बल्ल चाहिँ हामीले यहाँ राख्ने हो होइन। त्यसको लागि चाहिँ पहिला सुरु चाहिँ यसरी यसलाई चाहिँ ठ्याक्क, यो एकदमै रिक्स हुन्छ है यो चाहिँ पोखिने, यो चाहिँ अब मिक्स हुने यताउति ऊ हुने डर हुन्छ है, यो बिग्रिने डर हुन्छ। त्यही भएर चाहिँ यसलाई एकदम मिलाएर निकाल्नुपर्छ है। त्यो मिलाएर तल नखसोस्, यस्तरी ट्याक्क मिलाएर यसरी निकाल्ने होइन। अनि एउटा चाहिँ यता जाने, एउटा यतापट्टि जाने हुन्छ रिबन होइन, यताबाट जाने, अर्को चाहिँ यता देब्रे साइडबाट जाने हुन्छ। त्यो चाहिँ त्यो भेटाउनु पऱ्यो पहिला सुरु। अनि पछि चाहिँ कहीँ पनि गुजुल्टो हुनु पऱ्यो नि, कहीँ पनि त्यो नत्र फेरि सब जाम भइदिन्छ। यति सानो मिस्टेक पुरै जाम भइदिन्छ, जेलिन्छ है। त्यही भएर चाहिँ ध्यान दिनुपर्छ यहाँ, एकदम मिलाएर यसरी चाहिँ यहाँनिर चाहिँ अलिकति बिग्रेछ यो, यसलाई चाहिँ मिलाउने यसरी। अब यहाँसम्म ठिक छ, यो यतिसम्म ठिक छ। अब यहाँनिर चाहिँ अलिकति यस्तो भयो है, अलिकति यस्तो भयो, यो मिलाउनु पऱ्यो। अब यति यस्तरी मिलाउने ठ्याक्क होइन। यसरी मिलायो यति बिग्रियो भने पुरै जेल दिन्छ होइन, पुरै सुरुदेखि गर्नुपर्छ। त्यही भएर चाहिँ अब यसलाई सुरुदेखि नै यसरी मिलाएर यति छ। अब यसलाई चाहिँ अब यति भयो होइन। अब लेफ्ट जाने यो भयो, यो भयो, राइट जाने यो भयो। अब यति गरिसकेपछि अब यसलाई चाहिँ ठ्याक्क चाहिँ तल खस्न सक्छ, राम्रोसँग समात्नुपर्छ, राम्रोसँग समातेर यहाँ टक्क राखिहाल्ने। यहाँ
यसरी राखिहाल्ने अनि ट्याक्क मिलाउने यहाँ यत्रो ठाउँ छ यहाँ होइन मजाले पुरै ठाउँ छ यसरी यहाँ छक्क कहीँ पनि यताउति तलमाथि ऊ भएको हुनु भएन तलमाथि गुजुल्टो परेको हुनु भएन होइन सो अब अर्को यतापट्टिको एउटा राइट साइडकोलाई यहाँबाट ग्याप छ नि यो ग्याप हो यो ग्यापबाट यसरी राख्ने यसरी लाने अब यहाँनिर अर्को ग्याप छ अनि यहाँनिर एउटा चाहिँ यो यसले लक छ यो यस्तो टाइट गर्ने छ यहाँबाट त्यसको पनि यसलाई यस्तो फट्टाएर त्यसलाई यहाँबाट छिराउने यसरी छिराउने अब छिराएपछि यसलाई यहाँबाट ल्याउने यसरी ल्यायो अनि फेरि यताबाट पनि यसरी मिलाएर टक्क यहाँनिर टक्क मिलायो अनि यहाँनिर चाहिँ फेरि अब यो टाइट छ यहाँनिर होइन अब स्प्रिङलाई फेरि आफूतिर तान्ने अनि यसलाई चाहिँ धकल्ने भित्र बिचमा ठ्याक्क गियरको दुईवटा गियरको बिचमा पर्नुपर्छ यो चाहिँ ल ठ्याक्क यति भएपछि अब ढक्कन लगाइदिने ढक्कन लाउने बेलामा पहिला सुरु यो गियरको भागतिरबाट लाउने यसरी ठ्याक्क यो पसाल्ने भित्र पसाल्ने ग्यापलाई यो ठ्याक्क यहाँ पसाल्ने अब यो फेरि यस्तो घोप्टिन हुन्न है ठ्याक्क यसरी ठ्याक्क पसाल्यो अनि यहाँ यो फिक्स गर्ने ठ्याक्क जुन पहिला हामीले गऱ्यौँ खोल्दाखेरि त्यसलाई रिभर्स गर्ने उल्टो गर्ने ठ्याक्क नि यसरी मिलायो ट्याक्क लक ठ्याक्क छिरायो ट्याक्क यहाँ र यहाँ लक अब यति गरेपछि फिक्स भयो अब यसलाई यसरी कोल्टे पारे पनि केही फरक परेन अनि यसलाई चाहिँ घुमाइदिने यसरी घुमाइदिने यहाँनिर यस्तो छ घुमाइदिने सरसर्ती यो घुमाउँदाखेरि सरसर्ती घुम्न पऱ्यो यो जेल्लियो भने घुम्दैन यो जाम हुन्छ बिग्रिन्छ त्यही भएर चाहिँ सरसर्ती यो ट्याक्क घुम्नुपर्छ अब लास्ट भनेको चाहिँ यो राख्ने हो होइन यो चाहिँ लक यो चाहिँ हेडको अगाडि ठ्याक्क जान्छ त्यो चाहिँ अब ठ्याक्कै यहाँनिर ग्याप छ नि यो ग्याप यहाँ छ एउटा ग्याप अर्को चाहिँ एउटा ग्याप यहाँ छ यसरी समात्ने होइन यो ग्यापमा यस्तरी छिराउने ठ्याक्क रिबनमा यसरी छिराउने ऊ गरौँ 1x गरौँ न यो ग्यापमा चाहिँ यसरी छिराउने एउटा छिर्यो अर्को पनि यस्तो गरेर यसरी ठ्याक्क छिराउने यति गरेपछि ठ्याक्क अब राख्न मिल्छ होइन सो यसरी चाहिँ एकदम सजिलोरी 5 मिनटभित्रै होइन हामीले चाहिँ यो रिबन फेर्न सकिन्छ होइन सानो रिबन पनि हुन्छ ठुलो रिबन पनि हुन्छ धेरै साइजको रिबनहरू हुन्छ तर चाहिँ नर्मल्ली एउटा तपाईँले जानेपछि चाहिँ अरू पनि तपाईँले जान्न सक्नुहुन्छ होइन सो यसरी चाहिँ हामीले चाहिँ इप्सन प्रिन्टरको डट म्याट्रिक्स प्रिन्टरको चाहिँ रिबन यसरी हामीले फेर्न सक्छौँ आफैले रिबन किनेर यसरी चाहिँ सस्तोमा हामीले चाहिँ तपाईँले चाहिँ अब मार्केटमा लगेर सर्भिस सेन्टरमा लगेर चाहिँ फेर्न दिनु भने अलिकति तपाईँलाई कस्ट हाई हुन्छ होइन त आफैले रिबन किनेर फेर्नु भयो भने चाहिँ एकदम सस्तो पर्छ तपाईँलाई सो आई होप दिस गोना बी हेल्पफुल फर यु एन्ड थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड सी यु इन माई नेक्स्ट भिडियो बाई